बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा हालैको वर्षाले धानबालीमा क्षति पुर्याएका किसानले अझै पाएनन् राहत, गृह मन्त्रालय भन्छ। नेपालमा लक्ष्य अनुसार बाघको संख्या बढ्ने देखिनुको कारण के हो? बासस्थानको सुधार, चोरी शिकार नियन्त्रण कुराहरूमा विशेष ध्यान दिएर कार्यक्रमहरू सञ्चालन भएका छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुखसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा सन् 2022 बेजिङमा हुने शीतकालीन ओलम्पिक्सलाई अमेरिकाले कूटनीतिक रूपमा बहिष्कार गर्ने। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। फेब्रुअरीमा चीनमा हुने शीतकालीन ओलम्पिक्समा अमेरिकाले कूटनीतिक वा आधिकारिक प्रतिनिधिमण्डल नपठाउने बाइडन प्रशासनले घोषणा गरेको छ। चीनमा मानव अधिकारको अवस्था र पश्चिमी क्षेत्रमा रहेको सिन्जियाङमा विगर मुस्लिमहरूलाई उसले गर्ने व्यवहारलाई मध्यनजर गर्दै त्यस्तो निर्णय गरिएको व्हाइट हाउसकी प्रवक्ता जेन साकीले बताएकी छन्। चीनको विदेश मन्त्रालयले अमेरिकी बहिष्कारलाई उसकै शब्दमा नाङ्गो राजनीतिक उत्साहटपूर्ण कार्य र चिनिय जनता विरुद्ध अपराध ठहरिने यसअघि नै बताइसकेको छ। वासिङटन स्थित चिनिया दूतावासले बहिष्कारलाई उसकै शब्दमा एक कपटपूर्ण कार्य र राजनीतिक पहलको संज्ञा दिँदै प्रतियोगिताको सफलतामा यसले कुनै असर नपार्ने जनाएको छ। रुसी राष्ट्रपति र उनका अमेरिकी समकक्षी बीच भिडियो वार्ताको अघिल्लो दिन रुसले युक्रेनलाई आक्रमण गर्ने निर्णय गरे उसले चरम आर्थिक समस्या बेहोर्नुपर्ने राष्ट्रपति जो बाइडेनले भ्लादिमिर पुटिनलाई चेतावनी दिने एकजना वरिष्ठ अमेरिकी अधिकारीले जनाएका छन्। ती अधिकारीका अनुसार बाइडेनले त्यस्तो कदमले अर्थपूर्ण रूपमा परिणाम निम्त्याउने कुरामा जोड दिनेछन् र व्हाइट हाउसले युरोपेली राष्ट्रहरूसँग मिलेर कडा प्रतिक्रिया जनाउनका लागि समन्वयको काम गरिरहेको जानकारी दिनेछन्। एउटा गोप्य प्रतिवेदनले पछिल्ला हप्ताहरूमा उसले युक्रेनसँगको सीमामा 10,000 सेना जम्मा गरेको र उसले आगामी वर्षको सुरुतिरै आक्रमण गर्न सक्ने सङ्केत गरेको छ। न्युयोर्कका मेयर बिल द ब्लाजियोले निजी क्षेत्रद्वारा सञ्चालित कम्पनीहरूमा कार्यरत सबै कर्मचारीले कोरोना भाइरस विरुद्धको खोप लगाउनुपर्ने बताएका छन्। अमेरिकामा कुनै पनि सहरमा लागू गर्न लागिएको यो सबैभन्दा कडा नियम हो। सहरका सरकारी निकायहरूमा कार्यरत कर्मचारीहरूलाई खोप लगाउनुपर्ने व्यवस्था यसअघि नै आवश्यक पारिएको छ। नयाँ नियम डिसेम्बर 27 तारिखबाट कार्यान्वयनमा आउनेछ। साउदी अरेबियामा सिनेमा हलमा लगाइएको प्रतिबन्ध हटाइएसँगै 4 वर्षपछि एक चलचित्र महोत्सवको उद्घाटन समारोह सम्पन्न भएको छ। द रेड सी चलचित्र महोत्सव 10 दिनसम्म चल्नेछ। विश्वभरिका 138 कथानक अनि लघु चलचित्रहरू उक्त महोत्सवमा प्रदर्शन गरिने बताइएको छ। महोत्सवको लक्ष्य साउदी अरेबियाको फस्टाउँदो चलचित्र उद्योगलाई निर्माण अनि प्रदर्शन दुवै हिसाबले बढावा दिनु रहेको बताइएको छ। र एउटै जुम कलमा करिब 900 कर्मचारीलाई बर्खास्त गरेका एक अमेरिकी कम्पनीका प्रमुखको आलोचना गरिएको छ। Better.com का प्रमुख कार्यकारी विशाल गर्गले उक्त कलमा जोडिएका सबै कर्मचारीहरूलाई कामबाट हटाइएको बताएका थिए। यसअघि कर्मचारीहरूलाई कामबाट निकाल्दा आफू रोएको उनले बताएका थिए। गर्गले उक्त कम्पनीका 15% कर्मचारीलाई एकैपटक बर्खास्त गर्नुको कारण कर्मचारीहरूको कार्य सम्पादन, उत्पादकत्व अनि बजारमा देखिएको परिवर्तन रहेको बताएका थिए। यो बिबिसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति भएका किसानलाई सरकारले राहत दिने भने पनि हालसम्म नपाएको उनीहरूले बताएका छन्। राहतका लागि सबै फारम भरेर स्थानीय तहमा बुझाइसक्दा पनि सम्बन्धित निकायले कुनै जानकारी नगराएको उनीहरूको गुनासो छ। गृह मन्त्रालयले राहत वितरणको काम प्रक्रियामै रहेको र जिल्लाबाट अन्तिम विवरण आएपछि अर्थ मन्त्रालयसँग रकम माग गरिने जनाएको छ। नेत्र केसीको रिपोर्ट। असोज मसान्त र कार्तिक महिनाको सुरुमा भएको अत्याधिक वर्षाले ठूलो मात्रामा धानबाली क्षति भएको थियो। यसरी बेमौसमी वर्षाले धानबाली नोक्सान गरेका किसानलाई सरकारले वर्गीकरण गरी 20-65% र अधिकतम 55,000 रुपियाँसम्म राहत दिने गरी कार्यविधि समेत बनाएको छ। तर राहतका लागि आवेदन दिएका किसानहरूले अहिलेसम्म उक्त रकम नपाएको गुनासो गरेका छन्। बर्दियाका किसान खेमराज घिमिरे। यस्तै अवस्था कैलालीमा पनि छ। क्षतिको विवरण भरिए पनि आफूहरूले राहत नपाएको बताउँछन् राष्ट्रिय कृषक समूह महासङ्घ कैलालीका अध्यक्ष नवराज शाही।
छैन हजुर, अहिलेसम्म केही पनि छैन क्षतिपूर्ति पाएको। स्थानीय दलले सर अस्ति लागतै सङ्कलन गरेको सर, होइन मान्छेले आफ्नो क्षतिको विवरण चाहिँ बुझाएको स्थानहरूमा, अनि त्यसको अहिलेसम्म केही पनि भएको छैन हजुर। कतिपय स्थानीय तहहरूले आवेदन लिने र त्यसको वास्तविकता यकिन गर्ने काम भइरहेको जनाएका छन्। जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय तहहरूलाई राहतको काम अगाडि बढाउन ताकेता गरिरहेको बताइएको छ। राहत वितरणको समन्वय गर्ने जिम्मेवारी पाएको गृह मन्त्रालयले राहत वितरणको काम प्रक्रियामै रहेको जनाएको छ। मन्त्रालयको विपद व्यवस्थापन महाशाखाकी प्रमुख हुमकला पाण्डे, त्यसको हामीले चाहिँ कार्यविधि जिल्लामा पठाएको छौँ। कार्यविधिले प्राय पर्व जिल्ला अधिकारी र स्थानीय तहको पदाधिकारी सहितको समितिले चाहिँ पर्व जिल्ला अधिकारी पर्व जिल्लामा भएको समितिले सिफारिस गर्छ, अनि त्यो समितिले जिल्लाको मूल्यको आधारमा सिफारिस गर्नु भनेको, अनि जिल्लाले पठाइसकेपछि हामीले अर्थबाट निर्वाचन माग गरेर जिल्लामा पठाउने, जिल्लाले चाहिँ दिने हुनाले प्रक्रियामा छ। जिल्लाबाट निर्णय भएर राहत पाउने सूचीमा परेका किसानलाई ब्याङ्क खातामै रकम उपलब्ध गराइने बताइएको छ। सरकारी निकायहरूले गरेको प्रारम्भिक अनुमान अनुसार पूर्ण आंशिक र सामान्य गरेर 111,906 हेक्टरमा लगाइएको धानबाली क्षति भएको तथ्याङ्क छ, जस अनुसार राहत बाँड्दा 5 अर्ब रुपियाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। अमेरिकाले सन् 2022 चीनको राजधानी बेजिङमा हुने शीतकालीन ओलम्पिक्सलाई कूटनीतिक रूपमा बहिष्कार गर्ने घोषणा गरेको छ। चीनमा मानव अधिकार सम्बन्धी विषयबारे चिन्ताका कारण प्रतियोगितामा आधिकारिक प्रतिनिधि मण्डल नपठाउने व्हाइट हाउसले जनाएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् गनी अन्सारीबाट। तर अमेरिकी खेलाडीहरू भने उक्त प्रतियोगितामा सहभागी हुन पाउने र उनीहरूलाई सरकारको पूर्ण समर्थन रहने बताइएको छ। गत महिना अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी वर्ष बेजिङमा हुन लागेको शीतकालीन ओलम्पिक्सको कूटनीतिक बहिष्कारबारे आफूले विचार गरिरहेको बताएका थिए। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले सोमबार बहिष्कारको पुष्टि गर्दै अमेरिकी प्रशासनले ओलम्पिक्सको उत्सवमा योगदान नगर्ने बताइन्। साकीले अमेरिकी सरकारले उसकै शब्दमा यो क्षणका लागि प्रशिक्षण गरिरहेका खेलाडीहरूलाई दण्डित गर्नु सही कदम नहुने, तर 2022 खेलहरूमा आधिकारिक अमेरिकी प्रतिनिधिमण्डल नपठाउनुले स्पष्ट सन्देश दिन सक्ने महसुस गरेको बताएकी छन्। अमेरिकाले सन् 2028 लस एन्जलसमा ओलम्पिक्स आयोजना गर्दैछ। चीनको विदेश मन्त्रालयले अमेरिकी बहिष्कारलाई उसकै शब्दमा नाङ्गो राजनीतिक उत्साहटपूर्ण कार्यको संज्ञा दिँदै उक्त कार्य चिनिया जनता विरुद्ध अपराध ठहरिने यसअघि नै बताइसकेको छ। वासिङटन स्थित चिनिया दूतावासले बहिष्कारलाई उसकै शब्दमा कपटपूर्ण कार्य र राजनीतिक पहलको संज्ञा दिँदै प्रतियोगिताको सफलतामा यसले कुनै असर नपार्ने जनाएको छ। तर बाइडेन प्रशासनको कदमलाई अमेरिकाका दुवै प्रमुख राजनीतिक दलका नेताहरूले प्रशंसा गरेका छन्। बिहानी पखको अन्तिम विषय। नेपालमा पछिल्ला वर्षहरूमा बाघको संख्या बढिरहेको पाइन्छ। सन् 2018 बाघको संख्या 235 रहेको पाइएकामा त्यसलाई कम्तीमा 200 पुर्याउने लक्ष्य यसै हप्ता सुरु गरिएको राष्ट्रिय बाघ सर्वेक्षणमा पुरा हुने संख्या देखिएको जानकारहरूले बताएका छन्। बाघको संख्या बढेसँगै मानव बाघ द्वन्द्व पनि बढेको विवरणहरू सार्वजनिक भइरहँदा हामीले राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख बाबुराम लामिसानीसँग कुराकानी गरेका छौँ। बाघ र मानव बीचको अन्तर्सम्बन्ध विषयमा विद्यावारिधि समेत गरेका लामिछानेलाई सुरुमा हामीले बाघको संख्या वृद्धि गर्ने नेपालको प्रयास सफल हुनुका कारण के हुन् भनेर सोधेका छौँ। बाघको आवश्यकताहरू जुन छ त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्ने खालको राम्रो वातावरण र व्यवस्थापन, खास गरी त्यसको बासस्थानको सुधार, त्यसपछि चोरी सिकार नियन्त्रण लगायतका कुराहरूमा विशेष ध्यान दिएर त्यस खालका कार्यक्रमहरू सञ्चालन भएका छ। त्यसले गर्दाखेरि बाघको संख्या वृद्धि हुन सहयोग गरेका छ र यसका लागि चाहिँ नेपाल सरकारले विभिन्न खालको लगानी गरेको छ। जस्तो निकुञ्ज आरक्षको विस्तार गर्ने, नयाँ निकुञ्ज बनाउने, बाँके राष्ट्रिय निकुञ्ज एउटा थपिएको छ यो बिचमा, पर्सा राष्ट्रिय निकुञ्जको पूर्वी क्षेत्रको करिब 100 वर्ग किलोमिटरभन्दा बढीको क्षेत्र निकुञ्जभित्र चाहिँ थपिएको छ। त्यस्तै गरी मध्यवर्ती क्षेत्रहरूको वनहरूमा पनि संरक्षणको कामहरू समुदायको चाहिँ सहयोगबाट भएको छ। यी सबै प्रयासहरूले गर्दाखेरि बाघको संख्या वृद्धिमा सहयोग पुगेको छ। यो अवस्थालाई चाहिँ दीर्घकालीन रूपमा कसरी कायम राख्न सकिन्छ, त्यसका लागि के कस्ता कामहरू भइरहेका छन् अहिले? दीर्घकालीन रूपमा अहिले भइरहेको अवस्था छ, सुधारहरू बाघको संख्यामा जुन हिसाबले बढिरहेको छ त्यसलाई कायम गर्ने, अर्को चाहिँ अब बाघको संख्या बढ्दै जाँदा समुदायमा बाघबाट भएका केही घटनाहरू, खास गरी बाघले मान्छेलाई गर्ने आक्रमण, बाघबाट हुने पशुधनको क्षति,
यी कुराहरूले गर्दा पनि कतिपय ठाउँमा बाघ अझै बढाउन नसकिने हो कि भन्ने खालको देखिएको छ र त्यसलाई पनि हामीले समाधान गर्दै बाघ र मान्छे बिचको चाहिँ एउटा अन्तर सम्बन्धमा चाहिँ अगाडि लैजानु यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जस्तो मानव बस्ती पनि बढ्दै गएको अवस्था छ होइन अब मूल बाटो राजमार्गहरूमा पनि मानव बस्तीहरू छ निकुञ्जको आसपासमा पनि बस्तीहरू छ त्यो अवस्थामा पछिल्ला समाचारहरू विवरणहरूमा पनि मानव बाघ द्वन्द बढिरहेको पाइएको छ अब यसलाई ठ्याक्कै के गरेर चाहिँ बाघको संख्या पनि जोगाउन सकिने र त्यसले मानिसलाई पनि हानि नपुर्याउने के गर्न सकिएला बाघको एउटा बानी अथवा उसको जैविक आवश्यकताको कुरा हामीले बुझ्नुपर्छ अनि त्यसपछि हाम्रो मान्छेको अहिलेको हाम्रो ल्यान्डस्केप अथवा हाम्रो चाहिँ भूपरिधिमा जुन खालको चाहिँ संरचना छ त्यो दुइटैलाई हामीले चाहिँ विचार गर्नुपर्छ एउटा चाहिँ बाघ टेरिटोरियल नेचर भनेको एउटा आफ्नो क्षेत्र निश्चित क्षेत्र बनाएर बस्ने जनावर हो र उसको क्षेत्रमा अर्को थप अर्को बाघ आयो भने उसले आफ्नो क्षेत्रमा बस्नु दिँदैन उसले नयाँ क्षेत्र खोज्नुपर्ने हुन्छ अब यसरी बाघको संख्या वृद्धि गर्दै जाँदाखेरि त्यो क्षेत्रको चाहिँ जुन कमी छ त्यो क्षेत्र विस्तार गर्नुपर्ने एउटा चाहिँ भएको क्षेत्र जहाँ बाघले नओगटेको क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ बाघलाई बस्ने खालको वातावरण बनाउन सकिन्छ त्यो भनेको बाघको लागि आवश्यक आहार प्रजातिहरूको संख्या बढाएर खास गरी अब निकुञ्ज मध्यवर्ती क्षेत्र वनहरूमा बाघको आहार प्रजातिको राम्रो घनत्व भएको कारणले गर्दा त्यो क्षेत्रमा बाघको घनत्व पनि राम्रो छ संख्या राम्रो छ धेरै जसो बाघबाट हुने घरपालुवा जनावर अथवा मान्छेलाई आक्रमण गरेका घटनाहरू वन क्षेत्रभित्रै भएका छन् त्यो हिसाबले पनि बाघले एक ठाउँबाट अर्को ठाउँमा जाने जुन जैविक मार्गहरू तिनीहरूको चाहिँ सुनिश्चितता गरेर उनीहरूलाई वासस्थानको चाहिँ विस्तारको चाहिँ व्यवस्था गर्न सकिन्छ एउटा अनि अर्को मानवीय आवश्यकताको लागि जुन हाम्रो वन जङ्गलमा चाहिँ निर्भर हुने छ त्यसलाई चाहिँ कम गरेर अथवा वन्यजन्तुको वासस्थानमा सकेसम्म मानवीय चाप घटाएर बाघको लागि एक्सक्लुसिभ एरियाहरू बनाउन सक्यो भने पनि त्यसले यस्तो खालको द्वन्द्वहरू चाहिँ कम गर्न सहयोग गर्छ नेपालमा बाघको वासस्थान बढी भएका स्थानहरू चाहिँ कुन कुन हुन् सबैभन्दा धेरै बाघको संख्या भएको चितवन राष्ट्रिय निकुञ्ज र त्यसको मध्यवर्ती क्षेत्र जहाँ चाहिँ नेपालमा रहेको 235 मध्ये 93 बाघ छ भने त्यसपछिको अर्को महत्त्वपूर्ण क्षेत्र बर्दिया र बर्दियासँगै जोडेको बाँके राष्ट्रिय निकुञ्ज भने अर्को सुदूरपश्चिम प्रदेशमा पर्ने सुकलाफाटा तर पछिल्लो समयमा बिस्तारै बाघहरू चाहिँ अलि माथिल्लो पहाडी महाभारत क्षेत्रसम्म पनि भेटिएको छ यो सामान्यतया भनौँ न अलिकति तराईका स्थानमा पाइने बाघहरू चाहिँ तपाईँले भने जस्तै अलिकति पहाडी भेगमा पनि पछिल्ला वर्षहरूमा देखिन थालेका छिटपुट घटनाहरू छन् त्यो चाहिँ यो आहारको कमी वा वासस्थानको व्यवस्थापनको कमीले हो कि वा अन्य केही कारणले त्यसरी सरेको पाइएको छ म चाहिँ यहाँ एउटा के कुरा क्लियर गर्न चाहन्छु भने पहाडी क्षेत्रमा बाघ नहुने होइन पहाडी क्षेत्रमा बाघ पहिला पनि थियो हामीले 100-200 वर्ष अगाडिको इतिहास हेर्ने हो भने बाघ चाहिँ पहाडी क्षेत्रमा पनि भएका एभिडेन्सहरू भेटिन्छ र अहिले गएको 100 वर्ष मा चाहिँ पहाडी क्षेत्रमा जुन मानवीय चाप बढ्यो र त्यसले गर्दा वन जङ्गलको विनाश अनि आहार प्रजातिको कमी भयो त्यो कारणले बाघ बिस्तारै लोप हुँदै गयो त्यो क्षेत्रबाट र तराई र चुरे क्षेत्रमा मात्रै सीमित रह्यो भने अहिले पछिल्लो समय फेरि पहाडी क्षेत्रमा अब बसाइ सराई अनि मान्छेको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ तराईमा झर्ने यी कारणहरूले गर्दाखेरि र त्यहाँ चाहिँ सामुदायिक वनहरूको रिस्टोरेसन भयो जङ्गलको त्यसले गर्दा पनि बाघको लागि त्यो पहाडी क्षेत्रमा पनि उपयुक्त वासस्थान बन्दै गएको र त्यहाँ अब जुन पहिला पहिला चिकार गर्ने चलन थियो त्यो चलन पनि कम हुँदै गएको त्यसले गर्दा आहार प्रजातिको पनि उपलब्ध हुँदै गएको कारणले गर्दा चाहिँ बिस्तारै माथिल्लो क्षेत्रमा गएको हो कि भन्ने लाग्छ राष्ट्रिय प्रकृति संरक्षणको सौराहाका प्रमुख बाबुराम लामिछाने यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार